यो ग्रुप डी है अप्सनल मैथमेटिक्सको क्वेश्चन नंबर यो 32 में यो भेक्टर जियोमेट्रीबाट एउटा क्वेश्चन के गर्छन् सोध्छन् है। यहाँनिर दिएको छन् फर्स्ट हो यो वृत्तार्धको अर्थ हुन्छन् अर्धवृत्तमा बनेको यानी परिधि कोण कति हुन्छन् एक समकोणको मतलब कति डिग्री 90 डिग्री हुन्छन् भने के गर्नुहुन्छ भेक्टर विधिद्वारा यसलाई प्रमाणित गर्नुहुन्छ। त यसको लागि पहिला हामी यहाँनिर के बुझ्ने एउटा वृत्त बनाउने है। सपोज गर्नुस् एउटा यो के हो वृत्त हो है। अब यो अर्धवृत्त भनेको छ त डायमिटर यो केन्द्रबिन्दु भएर एउटा के गर्ने रेखा ड्रा गर्ने जुन यसलाई हामी डायमिटर भन्छौँ है। यो डायमिटरले यो वृत्तलाई कति बराबर भागमा विभाजित गर्छ 2 बराबर भागमा। यानी यो माथिको भाग पनि अर्धवृत्त हुन्छन् तलको भाग पनि के हुन्छन् अर्धवृत्त हुन्छन् यानी यसलाई वृत्तखण्ड पनि भन्ने गरिन्छ है। अब क्वेशनको अनुसार यहाँ के भन्छ वृत्तार्धको अर्धवृत्तको मतलब यो परिधिमा यहाँनिर कुनै एउटा बिन्दु यतातिर लिनुस् अथवा यतातिर लिनुस् है। कुनै एउटा बिन्दु लिनुस् यो ए हो है यसलाई बी मानिदिनुस् यसलाई के गर्नुस् सी मानिदिनुस् र यो केन्द्रबिन्दु कति गरिदिनुस् 0 गरिदिनुस् है। र यो ए लाई यो बी सँग के गर्ने जोड दिने र यो सी सँग यसलाई के गर्ने जोड दिने। त यहीँनिर यो बनेको एंगल जुन हुन्छ नि यहाँनिर यो बनेको एंगल यो कति डिग्री हुन्छन् 90 डिग्री हुन्छन् भने के गर्नुहुन्छ प्रमाणित गर्नुहुन्छ। त यसलाई यसरी के गर्ने ए र ओ लाई के गर्ने जोडिदिने है। यहाँनिर हेर्नुस् यो वृत्तको केन्द्रदेखि लिएर परिधिसम्म यो वृत्तको केन्द्रदेखि लिएर परिधिसम्म र यो वृत्तको केन्द्रदेखि लिएर परिधिसम्म यो तीनटै डिस्टेन्सेसको के हुन्छन् बराबर हुन्छ। त यसलाई यसरी पहिला लेख्नुस् गिभन दैट है। केन्द्रबिन्दु ओ भएको वृत्तमा बीसी व्यास हो जहाँ यो ओबी बराबर ओसी बराबर यो के हुन्छन् ओए हुन्छ है। प्रमाणित गर्नुपर्ने टु प्रुभ दैट यहाँनिर के गर्नुहुन्छ यहाँनिर यो बनेको एंगल यानी बीएसी बराबर यो कति डिग्री हुनु पर्यो 90 डिग्री हुनु पर्यो है। त्यसलाई यसरी लेख्ने एंगल बीएसी इक्वल टु कति डिग्री 90 डिग्री हुन्छन् भने के गर्नुहुन्छ प्रमाणित गर्नुहुन्छ। त्यसको प्रुफमा आउँछ है। अब क्याल्कुलेसन गर्ने कसरी त हामी भेक्टरमा पढेका छौँ है कि दुईवटा भेक्टरहरूको स्केलर गुणनफल बराबर यदि 0 भयो भने त्यहाँनिर बनेको एंगल कति डिग्री 90 डिग्री हुन्छ। त कसको स्केलर गुणनफल यहाँनिर यो निकाल्नुहोला यो बीए को त्यसपछि यो कसको सीए को यो दुईटैको स्केलर गुणनफल बराबर यदि यहाँनिर 0 भयो भने नि एंगल यो बीएसी बराबर यो कति डिग्री हुन्छ 90 डिग्री हुन्छ है। पहिला हामी यहाँनिर निकाल्छौँ भेक्टर यो कति बी त यो बीए मा यहाँनिर हेर्नुस् यो इनिशियल पोइन्ट हो यानी यो सुरुको बिन्दु हो र यो अन्तिम बिन्दु यानी यो इनिशियल र यो टर्मिनल। त यहाँबाट हामी स्टार्ट गरौँ बीबाट ओमा र ओबाट कहाँ जाने ए मा भेक्टर जोडको त्रिभुजको नियम अनुसार यहाँनिर लेख्ने भेक्टर बीओ प्लस यो भेक्टर यो कति ओ ए यसलाई समीकरण के गरिदिने 1 मानिदिने। फेरि अब यतातिर आउनुस् यो ट्रायंगल हामी त एओबी बाट निकालिसके अब एओसी बाट कसको निकाल्ने सीए को निकाल्ने है। यो सीए को यानी यो भेक्टर सीए को बराबर त यो सी हाम्रो यो सुरुको बिन्दु र ए हाम्रो यो कुन बिन्दु अन्तिम बिन्दु त्यसको सी बाट यहाँबाट स्टार्ट गर्नु होला है क्लकवाइज डाइरेक्सन हैन एन्टी क्लकमा है। सी बाट ओ मा ओ बाट कहाँ जानु पर्यो ए मा है। यसले यसरी लेख्ने सीओ प्लस यो कति ओ ए यसलाई कति मान्दिने 2 मान्दिने। अब यो दुवैलाई गुणन गरेर यहाँनिर यदि यो दुईवटा भेक्टरहरूको स्केलर गुणनफल बराबर कति बनाउनु छ 0 बनाउनु छ। त्यसले यसरी लेख्ने समीकरण 1 र समीकरण 2 लाई गुणन गर्दा है। अब यो दुवैलाई एक आपसमा के गर्ने गुणन गर्ने यसलाई यसरी लेख्ने भेक्टर बीए इन्टु यो भेक्टर यो कति सीए भेक्टर बीओ प्लस यो भेक्टर ओए त्यसपछि इन्टु यो सीओ प्लस यो कति ओ ए है। यसलाई ओए लाई यहाँनिर यसलाई जस्ताको त्यस्तै लेख्नुस्। यहाँनिर हेर्नुस् न यसको यो डिरेक्सन चेन्ज गरिदियो भने बाइ द प्रोपर्टी अफ नेगेटिभ भेक्टरको अनुसार यो बीओ छ भने यसलाई
ट्र्याक चेन्ज गऱ्यो भने ओबीमा यो प्लस हुन्छ, यो प्लस छ भने यहाँनिर के लेख्ने माइनस लेख्ने है। यसलाई यो ओएलाई यहाँनिर जस्ताको त्यस्तै लेख्नु, त्यसपछि यो सिओलाई जस्ताको त्यस्तै। यो सिओ जुन हुन्छ नि यो कसको बराबर हुन्छ ओबीको बराबर, किनभने यहाँनिर हेर्नुहोस् त यो वृत्तको केन्द्रदेखि लिएर परिधिसम्म र यो वृत्तको केन्द्रदेखि लिएर परिधिसम्म यानी एउटै वृत्तका अर्धव्यासहरू एक आपसमा के हुन्छन् बराबर हुन्छन् है। त ओए माइनस यो भेक्टर यो ओबी, त्यसपछि ओए प्लस यसको ठाउँमा हामी कति राख्न सक्छौँ ओबी राख्न सक्छौँ। यहाँनिर यसको कारण दिने बिकज सिओ बराबर यो के भएकोले सिओ बराबर ओबी भएकोले है। ल अब हेर्नुहोस् यो प्लसमा छ र यो केमा छन् माइनसमा छ। अब यो दुवैलाई एक आपसमा के गर्ने गुणन गरिदिने है। त्यहाँनिर यो गुणन गर्यो भने भेक्टर ओए को यो के हुन्छ स्क्वायर, यसलाई गुणन गरिदियो भने यो भेक्टर ओबी को यो के हुन्छ स्क्वायर। अब यो स्क्वायर छ भने यो भेक्टरको साइन के हुन्छ हट्छन् है। अब हेर्नुहोस् यो ओबी ओसी ओए तीनटै एक आपसमा के छन् बराबर छन्, त यहाँनिर यो राखिदिनुहोस्। यसको ठाउँमा हामी कति राख्न सक्छौँ ओए राख्न सकिन्छ, घट आइदियो भने यो के हुन्छ जिरो हुन्छ। यहाँनिर हेर्नुहोस् त यानी यो दुईवटा भेक्टरको स्केलर गुणनफल बराबर कति आयो जिरो आयो। जब दुईवटा भेक्टरको स्केलर गुणनफल बराबर यो जिरो आउँछन् भने यो अर्धवृत्तको परिधिमा बन्ने कोण कति डिग्री 90 डिग्री। त यहाँनिर यसलाई यसरी लेख्ने एंगल बीएसी इक्वल टु यो कति डिग्री हुन्छ 90 डिग्री हुन्छ लेख्ने, हेन्स प्रुभड। यो यसको कन्सेप्ट यसरी यसलाई बनाउने है। यो नेक्स्ट क्वेसन हो है। आयतका विकर्णहरू बराबर हुन्छ भेक्टर विधिबाट यसलाई के गर्नुहुन्छ प्रमाणित गर्नुहुन्छ। पहिला यहाँनिर हामी के गर्छौँ एउटा रेक्टेंगल बनाउँछौँ है। ए बी सी डी एउटा के हो आयत। क्वेसनले भनेका छन् विकर्ण, त्यसको अपोजिट जुन यो भर्टेक्स जुन छ नि यो अपोजिट भर्टेक्स यो सी, यसलाई हामी विकर्ण भन्छौँ। बी को अपोजिट के रहेको छ डी रहेको छ है। यो हो यसको विकर्ण। क्वेसनले भनेको छन् आयतका विकर्णहरू के हुन्छन् बराबर हुन्छन् है। यसको यो सबै कोण यसको कति डिग्री हुन्छन् 90 डिग्रीको हुन्छ है। अब यसलाई गिभन दैटमा लेख्ने है। एबीसीडी एउटा आयत हो जहाँ एडी बराबर हामी के लेख्न सक्छौँ बीसी है। त्यसपछि एबी बराबर हामी के लेख्न सकिन्छ डीसी लेख्न सकिन्छ है। प्रमाणित गर्नुपर्ने है। प्रमाणित के गर्नुहुन्छ यसका विकर्ण यानी एसी बराबर यो के हुन्छन् बीडी हुन्छन् है। लेख्ने एसी बराबर बीडी है। के निकाल्नु छन् यसको डायगोनल्सहरू के हुन्छन् बराबर हुन्छन्। त्यहाँनिर हेर्नुहोस् एउटा ट्रायंगल यो छन् एउटा ट्रायंगल यो छन्, जुनसुकै लिनुहोस् यो लिनुहोस् अथवा यो लिनुहोस् यो लिनुहोस् अथवा यो लिनुहोस्। त मैले यहाँनिर यो त्रिभुज एबीसी लिँदैछु है। त्रिभुज एबीसी बाट है। हेर्नु त के प्रमाणित गर्नु छ नि यसको डायगोनल, त यो डायगोनल एसी को बराबर हामी निकाल्छौँ यानी भेक्टर एसी को हामी बराबर निकाल्छौँ। कुन त्रिभुज हो एबीसी, त यसलाई हामी इनिशियल पोइन्ट बुझ्छौँ र यो सीलाई हामी कुन पोइन्ट टर्मिनल यानी यो सुरुको बिन्दु र यो कुन बिन्दु अन्तिम बिन्दु। त सुरुको बिन्दुबाट अन्तिम बिन्दु यो एन्टी क्लकवाइज डाइरेक्सन है। त एबाट बीमा बीबाट कहाँ जाने सीमा यानी भेक्टर जोडको त्रिभुजको नियम अनुसार यानी यो एबी भेक्टर त्यसपछि यो प्लस यो कति बीसी है। यो भेक्टर जोडको त्रिभुजको नियम अनुसार दुवैतिर यसलाई के गर्ने वर्ग गरिदिने है। स्क्वायरिङ बोथ साइड दुवैतिर वर्ग गर्दा है भेक्टर एसी को स्क्वायर इक्वल टू भेक्टर एबी प्लस भेक्टर बीसी को स्क्वायर है। यसलाई यसरी गरिदिनुहोस्। यसलाई ए प्लस बी को होल स्क्वायर, त्यसलाई यसरी लेख्ने भेक्टर एबी को स्क्वायर प्लस सूत्र को ए त्यसपछि भेक्टर एबी त्यसपछि यो भेक्टर बीसी या प्लस बी स्क्वायर को मतलब भेक्टर यो बीसी को के हुन्छन् स्क्वायर हुन्छ। यहाँनिर हेर्नुहोस् है यो दुईवटा भेक्टरहरूको स्केलर गुणनफलको रूपमा दिएको छ भने यसको मान हाम्रो के हुन्छ 0 हुन्छन् है। यहाँनिर स्क्वायर छ भने यो भेक्टरको साइन के हुन्छन् हट्छन्। यसलाई यसरी लेखिदिने एसी स्क्वायर, यहाँबाट पनि भेक्टरको साइन के गर्नुहोस् हटाइदिनुहोस्
प्लस 2 इन्टु दुईवटा भेक्टरहरूको स्केलर गुणनफलको भ्यालु कति हुन्छन् 0 हुन्छन् है प्लस भेक्टर BC को स्क्वायर छ यहाँनिर यो BC स्क्वायर लेख्नुस् यसलाई यसरी गर्दिने AC स्क्वायर इक्वल टु AB स्क्वायर प्लस यो कति BC स्क्वायर यसलाई समीकरण कति मान्दिने 1 मान्दिनुस् है यहाँनिर लेख्ने फेरि कुन भेक्टरको बराबर देखाउनुहुन्छ BD को बराबर त अब यहाँनिर अब आफ्नो इच्छा अनुसार यहाँनिर यो त्रिभुज लिनुस् अथवा यो त्रिभुज लिनुस् है मैले यहाँनिर यो त्रिभुज BCD बाट है BCD बाट के को बराबर निकाल्ने BD को बराबर निकाल्ने है कसको बराबर निकाल्ने BD को बराबर है यहाँनिर निकाल्ने लेख्ने भेक्टर यो BD त B को मतलब यो सुरुको बिन्दु र D हाम्रो यो कुन बिन्दु अन्तिम बिन्दु त यसको एन्टी क्लकवाइज डाइरेक्सन B बाट C मा C बाट कहाँ जानु पर्यो D मा यानी भेक्टर यो BC प्लस भेक्टर यो कति CD यो भेक्टर जोडको त्रिभुजको नियम अनुसार है अब यसलाई पनि के गर्ने दुवैतिर वर्ग गरिदिने स्क्वायरिङ बोथ साइड दुवैतिर वर्ग गर्दा है भेक्टर BD को स्क्वायर इक्वल टु भेक्टर BC प्लस भेक्टर CD को स्क्वायर है यसलाई यसरी लेखिदिनुस् यसलाई A प्लस B को होल स्क्वायर गर्ने है भेक्टर यो BC को स्क्वायर प्लस सूत्र को 2 A मीन्स भेक्टर यो BC B मीन्स यो भेक्टर यो CD प्लस B मीन्स यहाँनिर के लेख्ने भेक्टर यो CD को स्क्वायर लेख्ने अब यहाँनिर हेर्नुस् है दुईवटा भेक्टरहरू एक आपसमा के रूपमा रहेको छ गुणनफलको रूपमा रहेको छ जब यो गुणनफलको रूपमा रहेको हुन्छ भने यसको भ्यालु के हुन्छ 0 हुन्छन् है यो स्क्वायरमा छ भने यो भेक्टरको साइन के गर्ने हटाइदिने यसलाई यसरी लेख्ने BD स्क्वायर इक्वल टु यो BC स्क्वायर प्लस 2 इन्टु यो भ्यालु कति हुन्छन् 0 प्लस यो CD को के हुन्छन् स्क्वायर हुन्छन् यसलाई यसरी लेख्नुहोस् है भेक्टर BD स्क्वायर इक्वल टु भेक्टर BC स्क्वायर प्लस भेक्टर CD स्क्वायर है अब यहाँनिर हेर्नुस् त यो CD जुन हुन्छ नि यो के को बराबर छ यहाँनिर हेर्नुस् त यो CD के को बराबर AB को त यो CD को ठाउँमा अब के राख्ने AB राख्न सकिन्छ है BD स्क्वायर इक्वल टु भेक्टर BC स्क्वायर प्लस यो CD को ठाउँमा के राख्ने AB राख्नुस् है AB को स्क्वायर यसलाई यसरी लेखिदिनुस् बिकज CD बराबर के भएको AB भएको अब यसलाई के गर्नुस् समीकरण यसलाई कति मान्दिने 2 मान्दिने अब एकचोटी समीकरण 1 र 2 लाई हेर्नुस् एक हेर्नुस् त यो पनि भेक्टर AB स्क्वायर प्लस BC स्क्वायर यहाँ पनि भेक्टर AB स्क्वायर प्लस यो के को स्क्वायर दिएको छन् BC स्क्वायर को छन् यानी दुवै भेक्टर AB स्क्वायर प्लस BC स्क्वायर को के छन् बराबर छ भने यसलाई यसरी लेख्ने समीकरण 1 र समीकरण 2 बाट है अब दुवै एक आपसमा यहाँनिर हेर्नुस् त यो दुवै यो BC स्क्वायर प्लस AB स्क्वायर BC स्क्वायर प्लस AB स्क्वायर छ भने यो दुवै एक आपसमा के हुन्छन् यानी AC को स्क्वायर बराबर यो हामी के लेख्न सक्छौं BD को स्क्वायर एकचोटी यो दुईटैलाई हेर्नुस् है यहाँ हेर्नुस् यो दुवै एक आपसमा के छन् बराबर छन् अथवा यो मान उठाए यसको मान यो जुन BD जुन छ नि यहाँनिर ल्याएर राख्दिनुस् अथवा यसको मान AC जुन छ नि यहाँनिर ल्याएर राख्दिनुस् दुवै एक आपसमा के हुन्छन् बराबर हुन्छन् एज अ रुल अफ इन्डिसेस घाताङ्कको नियम अनुसार पावर इक्वल छ भने यसको बेस के हुन्छन् बराबर हुन्छन् त AC बराबर हामी के लेख्न सक्छौं BD यहाँनिर हेर्नु त यो AC बराबर यो के छन् BD छन् त AC बराबर BD को अर्थ के भने आयतका विकर्णहरू के हुन्छन् बराबर हुन्छन् यो हो भेक्टर मेथडबाट प्रुफ गर्ने यो तरिका लेख्ने हेन्स प्रुभड है यो नेक्स्ट क्वेशन हो है समबाहु चतुर्भुजका विकर्णहरू समकोण हुने गरी समद्वि भाजित हुन्छन् है कुन चतुर्भुज बनेको छन् रम्बस बनेको छ है समबाहु चतुर्भुजका विकर्णहरू समकोण हुने गरी के हुन्छन् समद्विभाजित हुन्छन् त्यहाँनिर एउटा समबाहु चतुर्भुज यानी रम्बस बनाउनुस् है यसको सबै भुजा के हुन्छन् बराबर हुन्छन् है सबै बराबर हुन्छ A B C र यो D यो हो समबाहु यानी रम्बस है समबाहु चतुर्भुजका विकर्णहरू समकोण हुने गरी त्यसको डायगोनल ड्रा गर्नुस् D को अपोजिट B हो र A को अपोजिट के छन् C छन् यसलाई हामी डायगोनल्स भन्छौं है यो है
यहाँनिर भन्छ समकोण हुने गरी, समकोणको मतलब कति डिग्री हुनु पर्यो 90 डिग्री, यानी एसी जुन हुन्छ नि यो बीडीसँग के हुनु पर्यो परपेन्डिकुलर, यानी 90 डिग्री भयो भने यहाँबाट जुन यो काटेको जुन छ नि यो दुवै एक आपसमा के हुन्छ बराबर हुन्छन् भने के गर्नुहुन्छ देखाउनुहुन्छ है, त्यसलाई यसरी गर्ने है। गिभन दैटमा के लेख्ने एबीसी कुन चतुर्भुज हो एबीसीडी समबाहु चतुर्भुज हो, त्यसलाई यसरी लेख्ने है एबीसीडी एउटा समबाहु चतुर्भुज हो है। जब यो समबाहु हुन्छ भने यसको अल साइड के हुन्छन् इक्वल हुन्छन् है, यसलाई यसरी लेख्ने एबी बराबर बीसी बराबर सीडी बराबर के हुन्छन् डी हुन्छन् है। प्रमाणित गर्नु पर्छ, प्रमाणित के गर्नु छन् एसी जुन हुन्छ नि यो बीडीमा के हुन्छन् परपेन्डिकुलर हुन्छन्। जब यो बीडीमा परपेन्डिकुलर हुन्छ भने यो दुवै एक आपसमा यहाँबाट यो के हुन्छ समद्विभाजन यानी बराबर हुन्छन् है। प्रुफमा हुन्छ यहाँनिर एउटा यो एसी र यो बीडीलाई के गर्नु परपेन्डिकुलर देखाउनु छ भने यहाँनिर हेर्नुहोस् एउटा एबीसी यो त्रिभुज हो अथवा यो त्रिभुज हो अथवा यो त्रिभुज हो अथवा यो त्रिभुज जुनसुकै यहाँनिर एउटा के गर्ने त्रिभुज लिने जसमा एसी र यो बीडी के गर्नु पर्यो हुनु पर्यो है। पहिला म यहाँनिर यो त्रिभुज एबीसीबाट यहाँनिर एसी निकाल्नुहोस्, तब हामी के निकाल्छौँ यहाँनिर भेक्टर एसी को बराबर निकाल्छौँ है। यहाँनिर लेख्ने भेक्टर एसी को बराबर, तो ए को मतलब यो सुरुको बिन्दु, सी को मतलब हाम्रो अन्त्य यानी इनिशियल पोइन्ट र यो टर्मिनल पोइन्ट। तो ए बाट बी मा, बी बाट कहाँ जानु पर्यो सी मा लेख्ने है, ए बाट बी मा र यो बी बाट कहाँ जाने सी मा जाने, भेक्टर जोडको त्रिभुजको नियम अनुसार है। अब यसलाई के गर्ने दुवैतिर वर्ग गर्दा है, भेक्टर एसी को यो के हुन्छन् स्क्वायर हुन्छन् है। यसलाई यसरी गरिदिनुहोस्, यसलाई समीकरण के गर्ने एक मान्दिने है। त्यसपछि यहाँनिर लेख्ने फेरि है। अब यो कसको बराबर निकाल्ने यो विकर्ण यो बीडी अथवा डीबी को बराबर, यहाँनिर लेख्ने त्रिभुज डीएबी बाट है, त्रिभुज डीएबी बाट है विकर्ण कसको बराबर यो डीबी को बराबर। तो वेक्टर जोडको त्रिभुजको नियम अनुसार डी बाट ए मा, ए बाट कहाँ जाने बी मा जाने है। तो यो भेक्टर यो डीए प्लस यो कति भेक्टर एबी के गर्नु छन् परपेन्डिकुलर देखाउनु छ। परपेन्डिकुलर को कन्सेप्ट हामी के बुझ्नु पर्यो कि दुईवटा भेक्टरहरुको स्केलर गुणनफल जुन हुन्छ नि त्यो के को बराबर हुनु पर्यो 0 को बराबर। तो यो दुवैलाई एक आपसमा के गर्ने गुणन गर्ने है। लेख्ने समीकरण 1 र समीकरण 2 लाई गुणन गर्दा है। त्यसलाई यसरी लेख्नुस् भेक्टर एसी इन्टु भेक्टर यो डीबी बराबर यो भेक्टर एबी प्लस भेक्टर बीसी डीए प्लस यो भेक्टर कति भयो एबी भयो है। अब हेर्नुस् यसलाई यसरी लेख्नुस् यो भेक्टर एबी प्लस भेक्टर यो बीसी यसलाई यसरी लेखिदिनुस् एबी यो एबी यहाँनिर है। बाय द प्रोपर्टी अफ नेगेटिभ भेक्टर को अनुसार यो डीए छ त्यसलाई केमा कन्भर्ट गरिदिनुस् एडी मा कन्भर्ट गरिदिनुस् है। भेक्टर एबी प्लस भेक्टर यो बीसी भेक्टर एबी माइनस एडी जुन छ नि एडी यो एडी जुन छ नि यो के को बराबर हुन्छ बीसी को बराबर हुन्छ है। यहाँ लेख्ने यो भेक्टर यो के बीसी बिकज एडी बराबर यो के भएको बीसी भएको। अब हेर्नुस् यो प्लसमा छ र यो माइनसमा छ नि यो दुवैलाई के गर्ने गुणन गर्ने। भेक्टर एबी र एबीलाई गुणन गरिदियो भने के हुन्छ भेक्टर एबी को स्क्वायर, त्यसपछि यो प्लस र यो माइनस माइनस हुन्छ। यो भेक्टर बीसी को गुणन गरिदियो भने भेक्टर बीसी को स्क्वायर। यो स्क्वायरमा छ भने भेक्टरको साइन यहाँनिर के गर्ने हटाइदिने। यसले यसरी लेख्ने एबी को स्क्वायर माइनस यो के बीसी को स्क्वायर। के पुर्याउनु छन् कन्सेप्ट बुझ्नुस् 0 पुर्याउनु छ है। त यहाँनिर हेर्नुस् त यसको चारवटा साइड के छन् इक्वल छन् है। त बीसी को ठाउँमा हामी यहाँनिर अब कति राख्ने एबी अथवा एबी को ठाउँमा कति राख्न सकिन्छन् बीसी राख्न सकिन्छन् है। त यसलाई यसरी लेख्ने भेक्टर एबी को स्क्वायर माइनस यो भेक्टर एबी को स्क्वायर।
अब दुईटैको क्याल्कुलेसन गऱ्यो भने यो के हुन्छ 0 हुन्छ। त यहाँनिर लेखिदिने अतः भेक्टर एसी र भेक्टर डीबी को स्केलर गुणनफल शून्य भएकोले समबाहु चतुर्भुजका विकर्णहरू समकोण हुने गरी समद्विभाजित हुन्छन् है, भाजित हुन्छन्। यानी एसी जुन हुन्छ नि यो के हुन्छन् बीडीमा यो परपेन्डिकुलर हुन्छन्। बीडीमा जब यो परपेन्डिकुलर हुन्छ भने यो सबै एक आपसमा यहाँबाट यो के हुन्छन् काटेको डिस्टेन्सबाट यो यसको बराबर यो र यसको बराबर यो हुन्छन् है। हेन्स प्रुभड यो यसको यो कन्सेप्ट है। यो नेक्स्ट क्वेसन है। चतुर्भुजका भुजाहरूका मध्यबिन्दुहरू क्रमशः जोड्दै जाँदा बन्ने चतुर्भुज समानान्तर चतुर्भुज हुन्छ। कुनै एउटा चतुर्भुज दिएको छ है, यहाँनिर एउटा चतुर्भुज बनाउनुस् है। यो एउटा के हो चतुर्भुज है, ए बी सी डी एउटा के हो चतुर्भुज हो। यहाँनिर चतुर्भुजका मध्यबिन्दुहरू त एडी को मध्यबिन्दु लिनुस्, त्यसपछि एबी को मध्यबिन्दु लिनुस्, त्यसपछि यो बीसी को मध्यबिन्दु लिने, त्यसपछि यो सीडी को मध्य, यो सबैलाई के गर्नु छ जोडिदिनुस् है यसरी है। यो पी क्यू आर एस, यो पी क्यू आर एस जुन यो चतुर्भुज बन्छन् यो कुन चतुर्भुज बन्छन् समानान्तर चतुर्भुज बन्छन् भन्ने के गर्छन् प्रमाणित गर्छन् है। यहाँ लेख्ने गिभन दैटमा एबीसीडी एउटा चतुर्भुज हो जहाँ भुजा एडी एबी बीसी र सीडी का मध्यबिन्दुहरू क्रमशः पी क्यू आर र एस रहेका छन् है। प्रमाणित गर्नुपर्ने टु प्रमाणित के गर्नु छ कि यो पी क्यू आर एस एउटा के हो समानान्तर चतुर्भुज है। कुन विधिद्वारा भेक्टर मेथडबाट है। यानी पी क्यू आर एस एउटा सच हो है। यसको लागि एउटा रचना गर्नुस् कन्स्ट्रक्सन। रचनामा के गर्ने कि त यो ए को अपोजिट यो भर्टेक्स सी लाई एड गर्नुस् कि त बी को अपोजिट भर्टेक्स के गर्नुस् डी लाई के गर्नुस् एड गर्नुस् है। म यहाँनिर यो बीडी लाई के गरे जोडे है। यसलाई यसरी ब्रोकन लाइन गर्नु है। बी र डी लाई जोडे। अब यसमा कन्सेप्ट के युज गर्ने, यसलाई बनाउने कसरी हामी यहाँनिर के बुझ्नु पर्यो कि कुनै पनि त्रिभुजको दुईवटा भुजाको मध्यबिन्दु जोड्ने रेखाखण्ड तेस्रो भुजाको आधार समानान्तर हुन्छन्। यो कन्सेप्ट यसमा युज गर्नुस्, यो हामी के गर्न सक्छौँ बनाउन सक्छौँ। त्यहाँनिर हेर्नुस् यो माथिको यो त्रिभुज एबीडी त्यसपछि तलको त्रिभुज यो बीसीडी। त पहिला यहाँनिर हेर्नुस् यसको प्रुफमा त्रिभुज एबीडी बाट है कन्सेप्ट पहिला बुझ्ने। यहाँनिर हेर्नुस् एबीडी हो त एबी को मध्यबिन्दु यो क्यू हो र एडी को मध्यबिन्दु एकै छन् पी छन्। त यो दुईटै मध्यबिन्दु जोड्ने रेखाखण्ड यो बीडी को आधी र यो के हुन्छन् समानान्तर हुन्छन्। त्यसले यसरी लेख्ने यो भेक्टर क्यूपी बराबर 1/2 कसको यो भेक्टर यो कसको हुन्छन् बीडी को हुन्छन् र यो क्यूपी कसको प्यारलल भेक्टर यो
बीडी त लेख्ने त्रिभुज एबीडी मा भुजा एडी र भुजा एबी को मध्यबिंदु जोड़ने रेखाखंड तेसरो भुजा को आधार समानांतर हुन्छ है। यसलाई समीकरण के गर्नुस् 1 मानिदिनुस् है। फेरि नेक्स्ट कन्सेप्ट हेर्नुस्, यो तलको यो त्रिभुज हेर्नुस् त, यो बीसी त्यसपछि यो कति डी है। त्यहाँ लिने त्रिभुज बीसीडी बाट यहाँनिर हेर्नुस्, यो बीसी को मध्यबिंदु के हो आर हो र यो सीडी को मध्यबिंदु पनि के हो एस। त मध्यबिंदु यो जोड्ने रेखाखण्ड आरएस जुन हुन्छ नि बीडी को आधी र यो के हुन्छ समानान्तर हुन्छ। त्यसले यसरी लेख्ने वेक्टर आरएस इक्वल टु 1/2 कति हुन्छ बीडी हुन्छन् र यो आरएस प्यारलल यो के हुन्छ बीडी हुन्छ। यसलाई 2 मान्ने सेम कारण दिनु होला। यहाँनिर लेख्ने त्रिभुज बीसीडी मा बीसी र सीडी को मध्यबिंदु जोड्ने रेखाखंड तेस्रो भुजा को आधार समानान्तर हुन्छ है। अब हेर्नुस्, यो समीकरण 1 र यो समीकरण 2 लाई हेर्नुस्, यो पनि 1/2 वेक्टर बीडी र क्यूपी प्यारलल यो बीडी को बराबर छन्। यो पनि 1/2 बीडी र यो आरएस प्यारलल यो के सँग छन् बीडी सँग छ भने यसको अर्थ के बुझ्ने कि यो समीकरण 1 र यो समीकरण 2 बाट बराबरी तथ्य अनुसार हेर्नुस् त, यो पनि बराबर छ भने यो क्यूपी कसको बराबर हुन्छ यानी वेक्टर क्यूपी बराबर यो के हुन्छ आरएस र यो क्यूपी के सँग प्यारलल हुन्छ आरएस सँग के हुन्छन् प्यारलल हुन्छन्। यहाँ हेर्नुस् है, यो पी क्यू आर एस यो पनि एउटा चतुर्भुज हो है। कुनै पनि चतुर्भुजको रेखाखण्डको छेउछाउको बिन्दु जोड्ने रेखाखण्ड बराबर र यो के छन् समानान्तर छ भने बाँकी पनि यसको के हुन्छन् बराबर र समानान्तर हुन्छन्। त्यसलाई यसरी लेख्ने है, क्यू आर बराबर हामी के लेख्न सक्छौं पीएस लेख्न सकिन्छन् र यो क्यू आर जुन हुन्छ नि यो पीएस सँग के हुन्छन् प्यारलल हुन्छन्। यसलाई यसरी लेख्ने बराबर र समानान्तर रेखा खंड का छेउ का बिंदु जोड़ने रेखाखंड बराबर र समानान्तर हुन्छ। अब यति बुझिसकेपछि हेर्नु त, कुनै पनि चतुर्भुजको सम्मुख भुजाहरू बराबर र यो के भयो समानान्तर भयो। जब सम्मुख भुजाहरू बराबर र यो समानान्तर हुन्छ भने यो पीक्यूआरएस चतुर्भुज हुन्छ नि यो कुन चतुर्भुज समानान्तर चतुर्भुज हुन्छ। लेख्दिने यहाँनिर अत पीक्यूआरएस एउटा सच हो, हेन्स प्रुभड। यो यसको कन्सेप्ट हो है।